धन्यवाद भाइ हजुर सबैलाई फेरि पनि जय मसीह। र यस किसिमले जुममा यहाँहरूलाई प्रत्यक्ष भेट्न पाउँदा धेरै खुसी लाग्छ र यता फेसबुकबाट पनि धेरै मित्रहरूलाई अप्रत्यक्ष रूपमा मेरो आवाज तपाईहरु कहाँ पुर्याउन पाउँदा मलाई धेरै खुसी लागेको छ। र जतिजनाले सायद हाम्रो फेसबुक पेजमा सुन्दै हुनुहुन्छ, कतिपटक यो पहिलो पटक पनि हुनसक्छ। हरेकलाई नयाँ पुराना सम्पूर्ण मित्रहरूलाई स्वागत र प्रभुले आशिष दिनुभएको होस्। यो दैनिक डिभोसन हाम्रो लागि धेरै आशिषमय भएको छ भन्ने मलाई विश्वास छ र म र मेरो परिवार आफैले पनि हामी प्रभुलाई धन्यवाद दिन्छौँ कि यस किसिमले विश्वासी मित्रहरू दाजुभाइ दिदीबहिनीहरूसँग निरन्तर यो संगति गर्न पाउनु पनि हाम्रो लागि धेरै ठुलो आशिषको कुरो हो। र पछि युट्युबको माध्यमबाट सुन्नुहुने मित्रहरूलाई पनि परमेश्वरले आशिष दिनुभएको होस्। सुसमाचार हाम्रो लागि खुसीको समाचार हो भने यो सुसमाचार धेरै मानिसका लागि दुःखद समाचार पनि हो। त्यसै कारण आज रोमी 1 अध्यायको 18 देखि 32 सम्म हामी हेर्ने प्रयास गर्नेछौँ, जहाँ यो समाचार वास्तवमा मानिसको लागि धेरै दुःखद समाचार पनि हुन सक्छ। त्यसै कारण मानव जातिको निम्ति सबैभन्दा डरलाग्दो चीज भनेको नै परमेश्वरको क्रोध स्वर्गबाट प्रकट भएको छ भन्ने समाचार। परमेश्वरको क्रोध भन्ने बित्तिकै हामी कहिलेकाहीँ क्रोध, रिस इत्यादिलाई चाहिँ मानवीय दृष्टिकोणले हेर्दाखेरि बढी नै इमोसनल, भावनात्मक भएको जस्तो देखिन सक्छ। तर परमेश्वरको क्रोध पनि हुन त त्यसमा भावना जोडिएको छ नै, तर त्यो परमेश्वरको स्वभाव क्रोध नभएर पापको स्वभावले आफ्नो अस्तित्वमा परमेश्वरबाट त्यो प्रतिक्रिया आफैले स्वीकार गरेको छ। त्यसकारण हामी जसले ख्रीष्ट येशूमा विश्वास गरेका छौँ, धर्मी जन विश्वासद्वारा जिउनेछ अथवा सुसमाचारमा मानिसलाई छुटकारा छ, रिडेम्पसन भन्ने शब्द छ, मुक्ति छ भन्छौँ। मुक्ति केबाट छ त भन्दाखेरि पापबाट भन्दा पनि परमेश्वरको क्रोधबाट। जबसम्म मानिसले आफ्नो जीवनमा भएको पापको समाधान गर्दैन, भेटाउँदैन, तबसम्म त्यो पापले परमेश्वरको क्रोधलाई निम्त्याइरहेको छ। त्यसै कारण येशू ख्रीष्टमा विश्वास गर्ने व्यक्तिको निम्ति यो क्रुसको सन्देश चाहिँ खुसीको समाचार हो भने ख्रीष्ट येशूमा जीवन नपाएको अथवा परमेश्वरलाई लत्याइरहेको, इन्कार गरिरहेको, तिरस्कार गरिरहेको व्यक्तिको निम्ति यो सुसमाचार निकै डरलाग्दो दुःखद समाचार पनि हो। आउनुहोस्, यो लामो खण्ड छ, हामी यसमा सरासर गइहालौँ र त्यसपछि मनन गर्दै हेर्दै हामी बीचबीचमा रोकेर कुरा गरौँला। 18 पदमा यसरी भनिएको छ, परमेश्वरको क्रोध ती मानिसहरूका सारा भक्तिहीनता र दुष्टताको विरुद्ध स्वर्गबाट प्रकट भएको छ, जसले सत्यलाई तिनीहरूका अधर्मले दबाइराखेका छन्। परमेश्वरको क्रोध ती मानिसहरूका विरुद्धमा भन्दा पनि ती मानिसहरूका सारा भक्तिहीनता र दुष्टताको विरुद्धमा। याद गर्नु, यहाँ वाक्यांशको धेरै ठुलो अर्थ हुन्छ, शब्दको अर्थ हुन्छ। भक्तिहीनता भन्ने बित्तिकै अवश्य पनि यसले परमेश्वरप्रति मानिसको दुर्व्यवहार देखाउँछ भने दुष्टता भन्ने बित्तिकै मानिसले मानिसको विरुद्धमा गर्ने दुष्ट कार्यहरू। त परमेश्वरलाई र मानिसलाई जुन प्रकारले मानिसले हेर्नुपर्ने थियो त्यो हेर्न नसक्दाखेरिको परिणाम चाहिँ स्वर्गबाट परमेश्वरको क्रोध प्रकट भएको छ। वास्तवमा परमेश्वरले मानिसमाथि क्रोध खन्याउन चाहेको होइन। बडो स्पष्टै भन्छ, सारा भक्तिहीनता र दुष्टताको विरुद्ध, मानिसको विरुद्ध होइन, मानव जातिको विरुद्ध होइन, तर मानव जातिलाई दासत्वमा राखेको पापको शक्तिको विरुद्धमा परमेश्वरको क्रोध आएको छ, प्रकट भएको छ।
हुन त यो सुसमाचारमा नै परमेश्वरको धार्मिकता जसरी प्रकट भएको छ, सुसमाचारमा नै हामी त्यो परमेश्वरको क्रोध प्रकट भएको तथ्यलाई देख्दछौँ। कारण क्रुस परमेश्वरको क्रोध प्रकट भएको महत्त्वपूर्ण केन्द्र हो। जसरी यहाँनिर परमेश्वरको क्रोध भक्तिहीनता र दुष्टताको विरुद्ध प्रकट भएको छ। भक्तिहीनता भन्ने बित्तिकै बाइबलको महान आज्ञा प्रभुले भन्नुभयो, तैले तेरो परमेश्वरलाई सारा प्राणले, सारा हृदयले, सारा समशक्तिले प्रेम गर्नु र तैले तेरो छिमेकीलाई पनि आफूलाई चाहिँ प्रेम गर्नु। पाप भन्नु नै परमेश्वरलाई प्रेम नगर्नु र मानिसलाई प्रेम नगर्नु। अनि यो चाहिँ कल्वरी क्रुसमा एकीकृत भएको छ। अब यही कुरो हामी पछि रोमी 8 अध्यायको 3 पदमा 2 र 3 पदमा पनि हामी हेर्नेछौँ कि जो ख्रीष्ट येशूमा छन् तिनीहरूमा अब परमेश्वरको क्रोध, परमेश्वरको दण्ड छैन। किन छैन भने ख्रीष्ट येशूले शरीरमा पापलाई दण्डित पार्नु भएको छ भनिएको छ त्यहाँनिर। जब ख्रीष्ट येशू मानिस भएर आउनुभयो, मानिसका सारा पाप, यसलाई एउटा किसिमले ओब्जर्भ भन्ने शब्द छ, सारा पाप सोचेर आफ्नो शरीरमा मनुष्यत्वमा लिनुभयो। त्यसै कारण परमेश्वरको क्रोधलाई उहाँले क्रुसमा आफ्नो शरीरमा पूर्ण रूपले सेटिस्फाई के भन्छ सन्तुष्ट पार्नुभयो। पापलाई दण्ड दिनको लागि ख्रीष्ट येशू मानिस बन्नुभयो, शरीरमा आउनुभयो। त हामीले याद परमेश्वर मानिसको विरुद्धमा हुनुहुन्न मित्रहरू, पापको विरुद्ध हो परमेश्वरको क्रोध। तर दुःखलाग्दो कुरो, जसरी ख्रीष्ट येशूको शरीरमा पाप थियो, आज हामीले हाम्रो पाप ख्रीष्ट येशूलाई दिन चाहँदैनौँ र आफै आफ्नो जीवनमा पाप बोक्न चाहन्छौँ भनेदेखि त्यसपछि पापलाई दण्डित पार्दाखेरि मानिस पनि त्यो दण्डको भागीदार बन्दछ। त ख्रीष्ट येशूमा विश्वास गर्नको लागि येशूको सन्देश खुसीको सन्देश हो। किनभनेदेखि हामीहरूको जीवनमा भएको पाप ख्रीष्ट येशूले आफ्नो शरीरमा लिइसक्नु भएको कारण अब हाम्रो जीवनमा पापको उपस्थिति देखिए तापनि त्यसको शक्ति छैन। र एक दिन यस्तो समय आउनेछ हाम्रो शरीरमा पनि पापको कुनै उपस्थिति हुने छैन। नयाँ सृष्टि जब हामी अनुभव गर्नेछौँ पुनरुत्थानमा, पूर्ण रूपले हामी पापको उपस्थितिबाट पनि सदाकाल अलग हुनेछौँ। त ख्रीष्ट येशूलाई जब हामी आफ्नो मुक्तिदाता भन्ने सब्स्टिट्युसनरी डेथ हिजो हामीले हेरेका थियौँ, सुसमाचारमा के हुन्छ त, विश्वास गर्दा के हुन्छ त भन्दाखेरि हामी अदालतको सामनेमा जसरी एउटाले सफाई पाउँदछ त्यस्तै किसिमले ख्रीष्ट येशूको कारण हामीले सफाई पाउँछौँ। त्यसपछि हामी ख्रीष्ट येशू जस्तै नयाँ सृष्टि बन्दछौँ। नयाँ सृष्टि मात्र नभएर परमेश्वर र हाम्रो मिलाप हुन्छ। हाम्रो शरीरमा नै स्वर्ग र पृथ्वीको मिलाप हुँदछ र त्यो सबैको पछाडिपट्टि अब्राहमसँग परमेश्वरले बाँध्नुभएको करार छ कि म तिमीहरूलाई तिमीहरूका पापबाट सदाकाल छुटकारा दिनेछु। अनि त्यो कुरो यर्मिया, इजकियल र विशेष गरी एसायाका किताबमा कि जब तिमीहरूलाई म आफ्नो देशमा फर्काएर ल्याउनेछु, तिमीहरूका पाप म सदाकालको लागि मेटाइदिनेछु। तिमीहरूको कारण होइन तर मेरै नाउँको खातिर म तिमीहरूमा नयाँ हृदय हालिदिनेछु, तिमीहरूमा नयाँ आत्मा हालिदिनेछु, म मेरो व्यवस्था तिमीहरूको हृदयमा राखिदिनेछु र त्यसपछि तिमीहरूलाई कसैलाई सिकाउनु पर्ने छैन परमेश्वरमा विश्वास गर भनेर, किनभनेदेखि म स्वयं तिमीहरूमा बास बस्नेछु। त्यो परमेश्वरको करार कल्वरी क्रुसमा येशू प्रभुले पुरा गर्नुभयो र नयाँ करारका हामीलाई भागीदार बनाएको कारण अब पापसँग हामी तर्सिनु पर्दैन, डराउनु पर्दैन। हाम्रो केही पनि बिगार्न सक्दैन, किनभने ख्रीष्ट येशूको शरीरमा त्यो पापले परमेश्वरको पुरा क्रोध प्राप्त गरिसकेको छ। त्यसकारण जसले ख्रीष्टमा विश्वास गर्छन् तिनीहरू विश्वासद्वारा नै धर्मी ठहरिनेछन्। यहाँ चाहिँ के भनेछ 18 पदकै दोस्रो खण्ड, जसले सत्यलाई तिनीहरूका अधर्मले दबाइराखेका छन्। संसारमा मान्छेले सत्य थाहा नपाएको होइन, तर आफ्नै अधर्मले पापलाई जीवनमा स्थान दिएको कारण अब परमेश्वरप्रति
आकर्षित हुनुको सट्टामा उनीहरू विकर्षित भएर जाँदैछन्। यो चाहिँ भइसकेपछि 19 र 20 पद अझै एउटा बाइबलको महत्त्वपूर्ण विषयमा प्रवेश गर्छ। त्यहाँ पढौँ। परमेश्वरको विषयमा जान्न सकिने कुरा तिनीहरूमा प्रष्टै छ, किनकि परमेश्वरले तिनीहरूलाई त्यो कुरा देखाइदिनु भएको छ। उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाइएका थोकहरूमा छर्लङ्गै देखिएको छ। यसैले तिनीहरूलाई कुनै किसिमको बहाना छैन। अब परमेश्वरको क्रोध मेरो जीवनमा आएको खण्डमा यो परमेश्वर चाहिँ कस्तो निर्दयी भनेर हामी परमेश्वरलाई दोष दिन सक्ने हामीमा कुनै बहाना छैन। किन भनेदेखि मानिसलाई परमेश्वरले प्रकाश दिनुभएको छ। अब परमेश्वरको प्रकाशलाई विभाजन गर्दाखेरि हामी दुई किसिमले विभाजन, एउटा साधारण सबै मानिसलाई प्राप्त भएको प्रकाश र एउटा विशेष प्रकाश जो चाहिँ आज हामी जीवित वचन अथवा परमेश्वरको वचनमा हामी पाउँदछौँ। परमेश्वरको ज्ञानको कुरो गर्दाखेरि एउटा सारा मानिसलाई दिनुभएको छ। यसलाई हामी प्राकृतिक रूपले लिँदाखेरि प्रकृतिमा पनि र मानिसको विवेकमा पनि त्यो साधारण प्रकाश छ। एउटा विवेकशील व्यक्तिले घोरिएर यो प्रकृतिलाई हेर्दाखेरि नै भन्न सक्छ, हो यो पक्कै पनि बनाउने व्यक्ति त्यहाँ छ, र उसको विवेकले पनि उसलाई देखाइरहेको हुन्छ सही र गलत के हो भन्ने कुरा मानिसको विवेकले देखाइरहेको हुन्छ। त यो साधारण हिसाबले सम्पूर्ण मानव जातिलाई परमेश्वरले आफ्नो प्रकाश दिनुभएको छ र त्यो प्रकाश प्रकृतिमा पनि छ र त्यो प्रकाश मानिसको विवेकमा पनि छ। त्यसको हिसाबले 2 अध्यायमा पावलले भनेछ आफ्नो विवेकबाटै तिनीहरू दोषी ठहरिनेछन् जसको व्यवस्था छैन। तर त्यसपछि परमेश्वरले त्यो साधारण हिसाबले परमेश्वरको अस्तित्वको बारेमा उहाँले आफ्नो वचनद्वारा अगमवक्ताहरूद्वारा र अन्तिममा ख्रीष्ट येशू स्वयंमा त्यो प्रकाशलाई हाम्रो सामनेमा विशेष किसिमले ल्याउनु भएको छ। अनि सुसमाचार भन्नु नै परमेश्वरको व्यक्तिगत येशू ख्रीष्टमा भएको प्रकाश, जसले ख्रीष्टलाई चिनेको छ त्यसले परमेश्वरलाई चिनेको छ, जसले ख्रीष्टलाई देखेको छ त्यसले परमेश्वरलाई देखेको छ। त्यसकारण क्रिस्चियन जसको हातमा बाइबल छ तिनीहरूलाई पनि कुनै बहाना छैन अब क्रोधमा गएपछि परमेश्वरलाई दोष दिने, र जससँग बाइबल छैन, कहिल्यै परमेश्वरको नाम सुनेकै थिएन, यीशुको नामै सुनेको थिएन भने पनि मानिसलाई थाहा छ त्यहाँ परमेश्वर छ, यो सृष्टि बनाउने कुनै सृष्टिकर्ता छ, तापनि मानिसले यो सृष्टिकै पूजा गरेको कुरो तल देखिन्छ। अब किन चाहिँ मानिसलाई बहाना छैन? माथि हेर्दाखेरि 3टा कुराहरू विशेष हामीले हेर्नुपर्ने। 20 पदमा परमेश्वरको अदृश्य गुण, परमेश्वरको गुणको बारेमा पनि प्रकृतिले बताउँछ। प्रकृतिमा नियम छ, प्रकृतिमा बडो किसिमको जीवन छ, प्रशस्ता छ, एक किसिमले परमेश्वरको गुण नै त्यहाँ सुन्दरतादेखि लिएर सबै असल कुराहरू पनि प्रकृतिमा हामी देख्दछौँ। त्यसकारण उहाँको अदृश्य गुण, उहाँको अनन्त शक्ति पनि छ। अब यो ब्रह्माण्डलाई हेरौँ, यो सृष्टि गर्न सक्ने कस्तो शक्तिशाली महान अस्तित्व हुनुपर्छ, र त्यसपछि ईश्वरीय स्वभाव पनि यो संसारका सृष्टिदेखि नै बनाइएका थोकहरूबाट मानिसलाई दिइएको छ। परमेश्वरको चरित्र, परमेश्वरको स्वभाव र परमेश्वरको शक्ति सृष्टिले नै बयान गरेको छ। धेरै वैज्ञानिकहरू पनि जब धेरै कुराहरू अध्ययन गर्दछन् र त्यसपछि अन्तिममा आएर सुरुमा उनीहरूले परमेश्वर छैन, यो आफै भएको भन्छन्। जब तिनीहरू वास्तविक रूपले बडो निष्पक्ष ढङ्गले प्रकृतिको सृष्टिको बनिएका कुराहरूको अध्ययन गर्दछन्, त्यसपछि उनीहरू अवश्य पनि यो बनाउने व्यक्ति छ भनेर नै स्वीकार गर्न बाध्य हुन्छन्। बनिएका कुराहरूमै हामी परमेश्वरको बडो अचम्मको प्रकाश देखिएको छ। 21 पदबाट पढौँ। किनकि परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्, न त धन्यवाद नै चढाए, तर तिनीहरू आफ्ना विचारमा बेकममा भए र तिनीहरूको मूर्ख मन झन अँध्यारो भयो। बुद्धिमान छु भन्ने दाबी गरे तापनि तिनीहरू मूर्खै भए र तिनीहरूले विनाशी मानिस, चराचुरुङ्गी, जारखुट्टे जनावर र घस्रने जीवहरूका मूर्तिका रूपमा अविनाशी परमेश्वरको महिमा साटफेट गरे। अब मानिसले के गरे त भन्दाखेरि यो परमेश्वरले
प्रकट गर्नुभएको प्रकाशबाट परमेश्वरमा विश्वास गर्नुको सट्टामा परमेश्वरलाई नै लत्याएर र आफैले आफ्नो लागि उनीहरूले ईश्वर बनाए। मानिसलाई परमेश्वरले आफ्नो स्वरूपमा बनाएको थियो, तर आज मानिसले आफ्नो विचारमा ईश्वर प्रकट बनाउँदछ र परमेश्वरले दिएको प्रकाशको विरुद्धमा गएर परमेश्वरलाई दिनुपर्ने महिमा पनि दिएनन्, धन्यवादी पनि भएनन्। यो परमेश्वरलाई महिमा दिनु र धन्यवादी हुनु वास्तवमा मानव साइकोलोजी, मानव मनोविज्ञानको लागि, मानव स्वास्थ्यको लागि, मानव सुख शान्तिको लागि अत्यन्तै महत्त्वपूर्ण विषयहरू हुन्। जब परमेश्वरलाई दिनुपर्ने महिमा र परमेश्वरप्रति हुनुपर्ने धन्यवादी मानिसको जीवनबाट हटेर जान्छ, त्यसपछि त्यो जीवनमा वास्तविक सुख शान्ति सन्तुष्टि कहिल्यै प्राप्त हुँदैन। र यो प्रकाश पाएका मानिसले के गरे? अझै झन बढ्ता परमेश्वरको विरुद्धमा उनीहरू बागी भएर गए। परमेश्वरले दिएको प्रकाशको विरुद्धमा उनीहरू लागे। यसमा धेरै कुराहरू हामी छलफल त गर्न सक्छौँ, तर साधारण हिसाबले पनि यो बुझिने कुरा हो। मानिसले आज के नै पुजेको छैन। परमेश्वर बाहेक अरू जुनसुकै कुरा पुज्न तयार छ मान्छे। एकजनाले भनेको छ यसरी कि when man stops believing in God, he will believe in anything else. जब परमेश्वरले मानिसमाथि विश्वास गर्न छोड्छ, त्यसपछि ऊ जुनसुकै कुरा पनि विश्वास गर्न तयार हुन्छ। जब परमेश्वरलाई बुझ्न मानिसले छोड्छ, त्यसपछि ऊ एकदमै घिनलाग्दा कुराहरूलाई पनि पुज्न थाल्छ। र इजरायलको इतिहासमा तपाईँ कानानाइट्सहरूको बारेमा, कनानीहरूको बारेमा देख्नुहुन्छ र त्यो कनानी आत्मा आजसम्म यथावत छ। त परमेश्वरको प्रकाशलाई जब मानिसले लत्याउँदछ, येशू ख्रीष्टमा आएको सुसमाचारलाई जब मानिसले लत्याउँछ, त्यसपछि उसले जुनसुकै कुरालाई पनि आफ्नो लागि ईश्वर ठान्दछ। 24 पदबाट हेर्दै जाउँ। जब जब मानिसले परमेश्वरलाई लत्याउँदछ, 25 पदमा पनि त्यो कुरो देखाइएको छ। र परमेश्वरले के गर्नुहुन्छ त भन्दाखेरि 24 पदमा, यसकारण परमेश्वरले तिनीहरूलाई तिनीहरूका हृदयका काम वासनाको अशुद्धतामा छोडिदिनु भयो कि तिनीहरूले आपसमा आफ्ना शरीरको अनादर गरून्। एउटा गजबको के भन्छौँ, यो फेनोमेनन, एउटा घटना छ, एउटा घटनाक्रम हामी देख्दछौँ। जब जब परमेश्वरको प्रकाशलाई लत्याएर परमेश्वरलाई पुज्न छोडेर मानिसहरू अरू चिज, वस्तु र व्यक्तिलाई पुज्न थाल्दछन्, त्यसपछि दोस्रो रहस्यमय मानव दुष्टता भनौँ अथवा मानिसको पतन भनौँ, त्यो चाहिँ हो यौन दुराचार त्यहाँ देखा पर्छ। अब मन्दिरमा हुने वेश्यावृत्ति तपाईँले देख्नु भएको छ। मन्दिरमा राखिएका यी अश्लील तस्बिरहरू तपाईँ हाम्रो प्राचीन इतिहासदेखि नै देख्दै आएका छौँ। कतिपय यस्ता मन्दिरमा हुन्छन् जहाँ हामी जान पनि लाज लाग्छ। त्यस्ता स्थिति हरेक समाजमा जब परमेश्वरलाई मानिसले लत्याउँदछ, दोस्रो तह चाहिँ हो उसको सेक्सुअलिटीमा समस्या, उसको के भनौँ यौन कामवासनाले त्यसपछि मानिसलाई पशु जस्तो बनाउँछ। यहाँ पनि त्यही कुरो, मूर्ति पूजाको दोस्रो, अब मानिसको पतन, अब एउटालाई अङ्ग्रेजीमा यसलाई डिप्राभिटी भन्ने शब्द चलाएको छ, मानिसको पतन र टोटल डिप्राभिटीको एउटा प्रक्रिया देखिन्छ। पहिलो कुरो परमेश्वरलाई पुज्न छोडेर अरू चिज, वस्तु र व्यक्तिलाई पुज्न थाल्नु, सृष्टिकर्तालाई छोडेर सृष्टिको पूजा गर्न थालेपछि त्यसको अर्को खुड्किला, तल झर्ने खुड्किला हो, उसको काम वासनाले पशुको रूप लिन्छ। त्यसपछि यौन दुराचारहरू त्यहाँ देखा पर्दछन्। त्यही कुरो यो 25 पदमा पनि त्यहाँ छ, तिनीहरूले परमेश्वरको सत्यतालाई झुटसँग साटेर सदा सर्वदाका परमधन्य सृष्टिकर्तालाई त्यागेर बरु सृष्टि गरिएका थोकहरूको पूजा र सेवा गरे। यसै कारण परमेश्वरले तिनीहरूलाई लाजमा कामुकताको निम्ति छोडिदिनु भयो।
कामुकताको निम्ति छोडिदिनु भयो। परमेश्वरले पनि चासो लिनु भएन। तिनीहरूका स्त्रीहरूले आफ्ना स्वाभाविक व्यवहारलाई अस्वाभाविक व्यवहारमा परिवर्तन गरे र त्यसै गरी स्त्रीतर्फको स्वाभाविक व्यवहार त्यागेर एक दोस्रातर्फ कामुकताको जलनमा पुरुषहरूसितै निर्लज्ज काम गरे र आफ्नै शरीरमा आफ्ना कसुरको उचित दण्ड भोगे। यसरी तिनीहरूले परमेश्वरलाई मान्यता दिन नचाहेका हुनाले परमेश्वरले तिनीहरूलाई भ्रष्ट मनका अवस्थामा अनुचित आचरणको निम्ति त्यागिदिनु भयो। याद गर्नुहोस्, परमेश्वरले पनि मानिसलाई जबरजस्ती गर्नुहुन, मानिस यस्तै अनुचित आचरणमै मगजको अन्धकारमै रमाउन चाहन्छ नि, परमेश्वरले छोडिदिनु भयो। त यहाँ यो समलिङ्गी समस्या, होमोसेक्सुअलिटीको समस्या पनि यहाँ देख्दछौँ र व्यभिचारका सबै कुराहरू तल पनि आउनेछन्। तर मुख्य गरी जब परमेश्वरको विरुद्धमा मानिस जान्छ, परमेश्वरलाई पुज्न छोडेर अरू चिज वस्तु र व्यक्तिलाई उसले पुज्दछ भनेदेखि उसले परमेश्वरको महिमालाई लत्याएर परमेश्वरलाई महिमा दिनुको सट्टामा, परमेश्वरप्रति धन्यवादी हुनुको सट्टामा मानिस परमेश्वरको बेइज्जत गर्न जान्छ र अधन्यवादी भएर परमेश्वरलाई नै ऊ दोष दिन थाल्दछ, जसको फलस्वरूप कामुक वासनाले उसलाई बसमा पारेर ऊ जनावरको स्थितिमा पुग्न जान्छ। यो अब होमोसेक्सुअलिटी एउटा प्रकृतिको नियम विरुद्ध गयो। यहाँ 27 पदमा आफ्नै शरीरमा आफ्नो कसुरको उचित दण्ड भोगे भन्ने वाक्यांश पनि त्यहाँ देखाइएको छ। अब यो दण्ड चाहिँ हुन त अब एड्स लाग्नेदेखि लिएर यो होमोसेक्सुअल जीवनशैलीमा जिउने मानिसहरूको जीवन एकदमै दुःखलाग्दो हुँदो रहेछ। नजिकबाट हेर्नुभयो भनेदेखि मानसिक समस्यादेखि लिएर शारीरिक समस्यादेखि लिएर सामाजिक हर किसिमले त्यो व्यक्ति अस्वाभाविक हुन्छ र त्यसपछि एउटा पुरुषले पुरुष र स्त्रीसँग गर्दाखेरि उनीहरूमा जुन प्रकारको सृष्टिको जुन नियम थियो त्यो नै सिद्धिन्छ। उनीहरूको अपताल्य हुन्छ, अर्को शब्दमा भनौँ भने सन्तानहीन भएर मर्नुपर्ने हुन्छ, यस किसिमको दण्ड। त्यसपछि अन्तिममा हाम्रो समय सिद्धिनुभन्दा अगाडि 29 देखि अन्तिमसम्म ती सबै अवस्थालाई एउटा कामुकताको वासनामा गइसकेपछि त्यसपछि उसको मगज अँध्यारो भएपछि हरेक उसका सोचाइ विचार भावना पनि पापको बसमा भएको कारण कम्प्लिटली पूर्ण रूपले मानिस पापको बसमा परेको छ भन्ने कुरा 29 देखि लिएर 32 सम्म करिबको 21वटा पाप त्यहाँ उल्लेख गरिएको छ। र बाइबलमा जब 7 भनिन्छ त्यो पनि 3 पल्ट उल्लेख गरिन्छ भनेदेखि कम्प्लिटली पूर्ण रूपले मानिस पापको दास भएको कुरो देखाउँदछ। यहाँनिर ती पापको बारेमा हेरौँ। यहाँ जब कामुक वासनामा गइसकेपछि अरू पापहरूले कसरी ठाउँ लिन्छन्। 29 तिनीहरू सबै किसिमका बदमासी, दुष्टता, लोभ, इबिले भरिएका छन्। तिनीहरू डाहा, हत्या, झैझगडा, छल, बदख्वाइले भरिएका हुन्छन्। तिनीहरू कुरौटे र बदनाम गर्ने, कुरौटे पनि हामीलाई त एकदमै कुरा गर्न मन लाग्छ र वास्तवमा यो डेडली सिनमा आउँछ, विनाशकारी पाप। परमेश्वरलाई घृणा गर्ने, ढिट, अहङ्कारी, अभिमानी, दुष्ट कुरा रची हिँड्ने, आमा बाबुको आज्ञा पालन नगर्ने, मूर्ख, विश्वासघाती, निर्दयी र क्रूर हुन्छन्। यस्ता काम गर्नेहरू मृत्युको योग्य हुन्छन् भन्ने परमेश्वरको धार्मिक विधान जान्दा जान्दै पनि तिनीहरू यी काम गर्ने मात्र होइनन् तर यस्ता गर्नेहरूसँग पूर्ण सहमति पनि हुन्छन्। त एउटा पाप गरेर नरक ऊ जाने हो भने ऊ एक्लै नरक जान चाहँदैन, जसरी शैतान पनि एक्लै नरक जान चाहँदैन। र आजको परमेश्वरको विरुद्धमा कोही व्यक्ति गएको छ, उसलाई थाहा हुन्छ म यो गर्दैछु, जे गर्दैछु त्यो गलत हो, यसको परिणाम पनि गलत नै हुन्छ भन्ने कुरा उसलाई थाहा हुँदा हुँदै पनि ऊ त्यो गरिरहेको हुन्छ र आफूले मात्र होइन अरूलाई पनि त्यो गर्नमा उत्साह दिन्छ र आफूले गर्न सकेन भने अरूलाई त्यतापट्टि गर्न उत्साह दिन्छ भन्ने कुराहरू। यो खण्ड वास्तवमा धेरै डरलाग्दो खण्ड हो। यो पढ्दाखेरि हाम्रो आङ सिरिङ्ग सिरिङ्ग हुनुपर्ने हो। तर कल्भरी क्रुसमा
यी सबै पापका शक्तिलाई प्रभुले आफ्नो शरीरमा लिनुभएको कारण फेरि 16-17 पद सुसमाचार विश्वास गर्नेका निम्ति मुक्तिको लागि परमेश्वरको शक्ति हो। यस्तो डरलाग्दो पापबाट परमेश्वरले हामीलाई छुटकारा दिनुभएको छ र त्यो पापलाई यीशु ख्रीष्टले आफ्नो शरीरमा दण्डित पारिसकेको कारण अब हामी दण्डको आज्ञाको मुनि जानु पर्दैन। तर परमेश्वरलाई जानेर पनि सुनेर पनि दिनुपर्ने महिमा दिएनौँ र परमेश्वरप्रति धन्यवादी भएनौँ भनेदेखि हामीले परमेश्वरको क्रोध जो दुष्टताको विरुद्धमा छ, भक्तिहीनताको विरुद्धमा छ, त्यसको सामना हामीले गर्नुपर्नेछ र जो चाहिँ दोस्रो मृत्यु हो, पापको ज्याला मृत्यु हो भन्ने कुरा अब हामी यही कुरो लगातार रोमी 3:20 सम्म जानेछ। सारा मानिस आज पापको बसमा छ र त्यसै कारण त्यो मानिसलाई सुसमाचार चाहिएको छ भन्ने कुराको एउटा तथ्य उजागर गर्नको लागि 3:20 सम्म पावलले यी विषयलाई अगाडि लैजानुहुनेछ र आज चाहिँ जेनरली सम्पूर्ण मानव जाति पापको बसमा छ, तर परमेश्वरले ख्रीष्ट येशूमा उसलाई त्यो पापबाट मुक्ति दिन योजना पुरा गरिसक्नु भएको छ र त्यो सुसमाचार हाम्रो हातमा आएको छ र हामीले त्यसकारण यो पापको बसमा परेको मानिसलाई सुसमाचार सुनाएर त्यो परमेश्वरबाट आउने क्रोधबाट बचाउनको लागि पाइला चाल्नु परेको छ।